सर आएको छ। ल म सुरु गर्छु अब। यो फर्स्ट च्याप्टरको रिभ्यू अन म्याग्नेटिजममा अझै केही टपिक्सहरू बाँकी छ, आज म त्यो कभर गर्छु र त्यसपछि अलिकति ट्रान्सफर्मर आज सुरु गर्छौँ हामी। अब हामीले सेल्फ इन्डक्टेन्स भनेको के हो त्यसबारे म केही भन्छु। यो रिभ्यू मात्रै हो, पहिला सर्किटमा पढिएको हुनुपर्छ। यो सेल्फ इन्डक्टेन्स बुझ्नलाई मैले एउटा कोइलको एक्जाम्पल लिएको छु जहाँ n नम्बर अफ टर्न्स छ र यो कोइलमा टाइम भ्यारिङ करेन्ट I पास गर्यो भने यसले प्रोड्युस गर्ने म्याग्नेटिक फ्लक्स पनि समय अनुसार चेन्ज हुने भयो। So this changing flux is linking with these n number of turns. त्यसैले फ्याराडेज ल अनुसार यो कोइलमा एउटा नयाँ EMF इन्ड्युस हुन्छ अक्रस दिस कोइल। र लेन्स लले के भन्छ भने द डाइरेक्सन अफ दिस EMF इन्ड्युस विल अपोज द कज बाई व्हिच इट वाज इन्ड्युस। अब यहाँ EMF इन्ड्युस हुने दुईटा कारण छ। एउटा यो करेन्ट बढेर आयो भने पनि EMF इन्ड्युस हुन्छ, यो करेन्ट घटेर गयो पनि EMF इन्ड्युस हुन्छ। जे होस् EMF इन्ड्युस हुनलाई फ्लक्सको म्याग्निट्युड टाइम अनुसार चेन्ज हुनुपर्ने हो। सपोज मानौ अब यो करेन्ट बढेर यहाँ EMF इन्ड्युस भयो भने त्यो EMF को डाइरेक्सन कस्तो हुन्छ, यो बढेर आएको करेन्टलाई घटाएर पठाउने किसिमको EMF इन्ड्युस हुन्छ। त्यसको ठिक विपरीत यो करेन्ट घटेर गएको हो त्यही पनि EMF इन्ड्युस हुन्छ। अब त्यो EMF इन्ड्युसको डाइरेक्सन पहिलेको भन्दा उल्टो भएर यो घटेर गएको करेन्टलाई अपोज गर्नु भनेको यो करेन्टलाई बढाउनु खोज्छ। त्यसैले यसबाट हामीले के थाहा भयो भने कुनै पनि कोइलसँग एउटा यस्तो प्रपर्टी छ, यो कोइलमा करेन्ट बढेर आयो भने करेन्ट घटाउनु खोज्ने प्रपर्टिज, करेन्ट घटेर गयो भने करेन्ट बढाउनु खोज्ने प्रपर्टिज कोइलमा छ। यो प्रपर्टिजलाई हामी सेल्फ इन्डक्टेन्स अफ द कोइल भन्छौँ। अथवा सर्टकटमा हामी यो पनि भन्न सक्छौँ करेन्टलाई कन्स्ट्यान्ट राख्न खोज्ने प्रपर्टीलाई सेल्फ इन्डक्टेन्स भन्छौँ। किन कन्स्ट्यान्ट राख्न खोज्छौँ भनेको हामीले करेन्ट बढेर आयो भने घटाउनु खोज्ने, घटेर गयो भने बढाउनु खोज्ने भएपछि इन एभरेज हामीले यो चेन्जिङ करेन्टलाई यो सेल्फ इन्डक्टेन्स भन्ने प्रपर्टीले कन्स्ट्यान्ट राख्न खोज्छ। सो हामीसँग विभिन्न साइजको कोइल हुनसक्छ, यो कोरको क्रस सेक्सन फरक हुनसक्छ, लेन्थ फरक हुनसक्छ, नम्बर अफ टर्न्स फरक हुनसक्छ। त्यसैले विभिन्न साइजको कोइलको यो सेल्फ इन्डक्टेन्स भन्ने प्रपर्टिज फरक फरक हुन्छ। त्यसैले अब सेल्फ इन्डक्टेन्सलाई कसरी नाप्ने त यति छ भनेर यसको डिफिनेसन यहाँ तल दिएको छ। द म्याग्निट्युड अफ सेल्फ इन्डक्टेन्स अफ ए कोइल इज मेजर्ड बाई कोएफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स। त्यसको सिम्बल यल भन्छौँ र यसलाई हामी यसरी डिफाइन गरिरहेका छौँ, सेल्फ EMF induced per unit rate of change of current through it. So this is the definition of self inductance of a coil. EMF induced हुन्छ करेन्ट चेन्ज भएको कारणले 1 एम्पियर करेन्ट 1 सेकेन्डमा चेन्ज भएर जति भोल्ट इन्ड्युस गराउँछ त्यति नै त्यसको इन्डक्टेन्स भनेर डिफाइन गरेको छ। सो म्याथमेटिकली हामी कोएफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स इज EMF induced डिवाइडेड बाई रेट अफ चेन्ज अफ करेन्ट अथवा EMF induced पर युनिट रेट अफ चेन्ज अफ करेन्ट, यो डिफिनेसनहरु छ। यसको फिजिकल अर्थ के हो भने सपोज यो कोइलमा 1 सेकेन्ड dt सेकेन्ड लगाएर dt 1 सेकेन्ड लगाएर di 1 एम्पियर करेन्ट चेन्ज गर्यो भने यदि यो EMF 5 भोल्ट आउँछ भने यो कोइलको सेल्फ इन्डक्टेन्स 5 हेनरी भन्छौँ। ओके, सो दिस इज द यो डिफिनेसन अनुसार लेखेको यलको फर्मुला हो। यो इक्वेसनलाई अलिकति मोडिफाइड गरेर लेख्यो भने E = L di/dt हुन्छ र यो फर्मुलाबाट हामी हाई हुन्छ। त्यसैले हायर भ्यालु अफ इन्डक्टेन्सले हायर भ्यालु अफ EMF इन्ड्युस गरेर करेन्टलाई बढी अपोज गरेर कन्स्ट्यान्ट राख्न खोज्छ। ओके, तर कुनै पनि कोइलको सेल्फ इन्डक्टेन्स कति छ भन्ने कुरा त्यो कोइलमा कति करेन्ट पास भइरहेछ त्यसमा डिपेन्ड हुँदैन। यसको
यल को भ्यालु यसको फिजिकल डाइमेन्सनमा भर पर्छ र यो आइरन कोर कस्तो ग्रेडको आइरन कोर हो त्यसमा पनि भर पर्छ। त्यसैले अब हामी एउटा नयाँ फर्मुला डेभलप गर्छौं यल को इन टर्म्स अफ इट्स फिजिकल डाइमेन्सन। फ्याराडे ल अनुसार हामीलाई थाहा छ EMF इन्ड्युस इन दैट कोइल इज n d∅dt। अहिले भर्खर लेखिएको इन्डक्टेन्सको डिफिनेसन अनुसार E is equal L di/dt. So if you equate these two equations, you can write L di/dt is equal to n d∅dt. अब यो इक्वेसनलाई अलिकति हामी लिनियराइज गर्छौं। So if you see the BS curve here, यहाँ चाहिँ magnetic field intensity S which is proportional to the current I छ, यतातिर flux density which is also proportional to flux। अब x देखि y सम्मको रेन्जलाई हामी लिनियर जोन भन्छौं। यो स्ट्रेट लाइन छ यो कर्व। त्यसैले यहाँ di भनेको यति सानो चेन्ज इन करेन्ट d∅, सरी di भनेको फ्लक्स, किनकि यो भर्टिकल एक्सिस चाहिँ फ्लक्सको यहाँदेखि यहाँसम्म चेन्ज भएको फ्लक्स d∅, के को कारणले आएको त्यो चेन्ज करेन्ट यहाँदेखि यहाँसम्म di चेन्ज भएर d∅ फ्लक्स चेन्ज भएको। त्यसैले यो परपेन्डिकुलर डिवाइडेड बाइ बेस गर्यो भने d∅dt हुन्छ, di हुन्छ सरी। तर यस्तो सानो ट्रायंगल नलिकन एउटा पोइन्ट मात्रै लियो भने यो पोइन्टमा करेन्ट कति छ त I छ, तर यो पोइन्टमा फ्लक्स कति छ पाइ छ भने यो पोइन्टमा यो होल लेन्थको रेशियो लियो भने अथवा यो phi डिवाइडेड बाइ यो t लिनु रेशियो र यो d∅/di को रेशियो लिनु बराबर हुन्छ। त्यसैले यसले के भन्न खोजेको छ भने मैले यो di को सट्टा I, यो d∅ को सट्टा phi राख्न सक्छौं हामी। सो यो dt र dt त क्यान्सलै हुन्छ। त्यसैले यो di लाई I ले रिप्लेस गरे, d∅ लाई phi ले रिप्लेस गर्यो भने यो रिलेसनशिप आउँछ। र यहाँबाट यल को फर्मुला n∅/I आयो। त्यसैले इन्डक्टेन्सलाई हामी यसरी पनि डिफाइन गर्छौं, फ्लक्स लिंकेज पर एम्पियर करेन्ट। ओके, फ्लक्स लिंकेज पर एम्पियर करेन्ट भने पनि अर्को डेफिनेसन हो सेल्फ इन्डक्टेन्सको। अब यो फर्मुलामा यो phi को भ्यालु म्याग्नेटिक सर्किटबाट क्याल्कुलेट गर्यो भने phi इज गिवन बाइ Ni डिवाइडेड बाइ रिलक्टेन्स हो। ओके, त्यसैले यो फर्मुलामा यो phi को भ्यालु यो सब्स्टिट्युट गर्यो र यो L को भ्यालु क्याल्कुलेट गर्यो भने अलिकति सिम्प्लिफाई गरेपछि यस्तो फर्मुला आउँछ। ओके, यो I क्यान्सल भएर जान्छ। त्यसले यो लास्टमा आएको फर्मुलामा करेन्टको टर्म छैन। त्यसैले यो सेल्फ इन्डक्टेन्स अफ ए कोइल, त्यो कोइलमा कति करेन्ट पास भइरहेछ त्यसमा डिपेन्ड हुँदैन, केमा डिपेन्ड हुने हो र क्रस सेक्सनल एरिया अफ द कोर, स्क्वायर अफ द नम्बर अफ टर्न्स, लेन्थ अफ द आइरन कोरमा डिपेन्ड हुन्छ। र अर्को एउटा छ म्यु आर भनेको रिलेटिभ पर्मिएबिलिटी अफ द कोर। त्यो कोर कस्तो क्वालिटीको युज गरेको छ त्यसको म्यु आर मा पनि भर पर्ने हो। So this is the equation for L in terms of its physical dimension and the grade of iron core. यो एउटा अर्को एक्जाम्पल हो। यो कोइलको कुनै इन्डक्टेन्स छ, त्यो इन्डक्टेन्सले कुनै इनर्जी स्टोर गर्ने क्षमता छ। अब कति इनर्जी स्टोर गर्न सक्छ यसले भन्ने कुरा एउटा फर्मुला ड्रा गर्दैछौँ हामी। ओके, यो कोइलको लागि सपोज रेट अफ चेन्ज अफ करंट di/dt लाई फेरि लिनियराइज गर्यो भने I/t रेट अफ चेन्ज अफ करेन्ट। यो रेट अफ चेन्ज अफ करेन्टको कारणले यति EMF इन्ड्युस हुन्छ भने अब E इक्वल टु यो लिनियराइज गरेर I/t लेख्न सक्ने भयो। अब यो कोइलमा कस्तो छ भने बाहिरबाट एप्लाइड गरेको भोल्टेज V, त्यसको कारणले यहाँ करेन्ट फ्लो भएको हो र यहाँ EMF इन्ड्युस भएको हो। त्यसैले यो कोइलमा कुनै पनि रेजिस्टेन्स छैन र यसमा भोल्टेज ड्रप हुँदैन भने यो V र E बराबर हुन्छ। त्यसैले यो फर्मुला छ V इक्वल टु IT लेख्न सक्ने भए। अब यो I लाई हामीले यो जुन करेन्ट चेन्ज भएको हो केही समय लगाएर त्यसको एभरेज भ्यालु लियौं भने करेन्ट चाहिँ 0 देखि I सम्म चेन्ज भएको, 0 देखि I सम्म चेन्ज भएको 30 समय सेकेन्ड लगाएर भने एभरेज भ्यालु चाहिँ I/2 हुने भयो।
त्यसैले इनर्जी सप्लाइड बाई भोल्टेज सोर्स भनेको भोल्टेज इन्टु एभरेज करेन्ट, कति सेकेन्डसम्म करेन्ट पठाएको, टी सेकेन्डसम्म। त्यसैले सो दिस इज द इनर्जी स्टोर्ड बाई द इन्डक्टर आउँछ। अब यो भोल्टेजको फर्मुला यो आई बाई टी, आई एभरेजको आई बाई टू टी गर्यो भने अब इनर्जी स्टोर बाई द इन्डक्टर इज हाफ एल आई स्क्वायर, यो जुलमा आउँछ। र अर्को मेसिन्सको लागि थाहा पाउनु पर्ने चाहिँ म्युचुअल इन्डक्टेन्स हो। सेल्फ इन्डक्टेन्स भनेको एउटा मात्रै कोइलको आफ्नो कोएफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स हो भने अब यो दुईटा कोइलको बिचमा पनि केही इन्डक्टेन्स हुन्छ, त्यसलाई हामी म्युचुअल इन्डक्टेन्स भन्छौँ। अब यो म्युचुअल इन्डक्टेन्सलाई कसरी डिफाइन गरेको छ त पहिला हामी बुझ्न खोज्छौँ। सपोज दिस इज द कोइल 1 having number of turns n1, यो सेकेन्ड कोइल having number of turns n2। यदि यो फर्स्ट कोइलमा आई एम्पियर अफ करेन्ट टाइम भ्यारिङ करेन्ट पास गर्यो भने यसले प्रोड्युस गर्ने म्याग्नेटिक फ्लक्स पनि समय अनुसार चेन्ज हुन्छ, which is linking with n2 number of turns। त्यसैले यो n2 number of turns मा नयाँ EMF E2 इन्ड्युस हुन्छ। त्यसैले हामी के भन्न सक्छौँ भने यो फर्स्ट यो दुईटा कोइलको बीचमा यस्तो क्षमता छ, एउटा कोइलमा करेन्ट चेन्ज गराएर अर्को कोइलमा EMF इन्ड्युस गराउन सक्ने क्षमता छ। त्यो क्षमतालाई नै म्युचुअल इन्डक्टेन्स भन्छौँ। अब यो म्युचुअल इन्डक्टेन्स पनि न्युमेरिकल्ली कति छ भनेर डिफाइन गर्नु पर्यो भने हामी यसरी डिफाइन गर्छौँ। The coefficient of mutual inductance between two coils is defined as magnetic flux linkage in the second coil due to 1 ampere current in the first coil। So this is the definition of mutual inductance। त्यसैले यो एक्जाम्पलमा सपोज यसले प्रोड्युस गरेको फ्लक्स phi1 यो n2 सँग लिंक हो। So n2 into phi1 is the flux linkage in the second coil due to the I1 current in the first coil। So flux linkage in the second coil per ampere current in the first coil, that is the definition। अब यसको ठीक विपरीत यो कोइलमा करेन्ट सप्लाई नगरिकन यो सेकेन्ड कोइलबाट करेन्ट सप्लाई गर्यो भने यो फर्मुला यस्तो हुन आउँछ, तर यो दुईटा रेशियो बराबर हुन्छ जहिले पनि। So this is the meaning of mutual inductance। लास्टमा एउटा सानो टपिक बुझ्नुपर्छ मेसिन्सको थ्योरी बुझ्नलाई, लिकेज फ्लक्स। लिकेज फ्लक्स भनेको के हो भनेर एक्सप्लेन गर्न यो एउटा म्याग्नेटिक सर्किट इक्जाम्पल लिएको छ। रेक्ट्याङ्गुलर कोर छ, n नम्बर अफ टर्न्स, र यो कोइलबाट करेन्ट पास गर्यो भने म्याग्नेटिक फ्लक्स यसरी सर्कुलेट हुन्छ भनेर पढेर आएको। र वास्तविक कोरमा चाहिँ अलिकति चाहिँ फ्लक्स चाहिँ यो लोकल पार्टमा सर्कुलेट हुन्छ, जुन एयर पार्टबाट सर्कुलेट हुन्छ, तर यो यसलाई हामी लिकेज फ्लक्स भन्छौँ। यो पुरा कोरबाट सर्कुलेट नभइकन यो हावाबाट लोकल पार्टमा सर्कुलेट भएको फ्लक्सलाई लिकेज फ्लक्स भन्छौँ। यो लिकेज फ्लक्सको म्याग्निट्युड यो कोरबाट फ्लो भएको युजफुल फ्लक्स भन्दा धेरै सानो हुन्छ, किनभने यो हावाबाट क्रस भएर जानुपर्छ, हावाको रिलक्टेन्स धेरै हाई हुन्छ, त्यसैले फ्लक्स कम हुन्छ। र केही मात्रामा चाहिँ हुन्छ, यो जिरो चाहिँ हुँदैन। यस्तो हुनु मेसिन्सको लागि राम्रो होइन लिकेज फ्लक्स हुनु, तर यसलाई जिरो पार्न सकेको छैन। यसलाई मिनिमाइज चाहिँ गर्न सकिन्छ मेसिन डिजाइन गर्दाखेरि, तर जिरो चाहिँ पार्न सकेको छैन। यसको नेगेटिभ इफेक्टहरू मेसिन्समा आउँछ र त्यो इफेक्टहरू हामी मेसिन्स पढ्दाखेरि नि डिटेलमा पढ्छौँ। ओके, म्याग्नेटिजमको रिभ्यू चाहिँ यति नै हो। सरी, अलिकति बाँकी रहेछ, एडी करेन्ट लस भन्ने कुरा बुझ्नु बाँकी छ। एडी करेन्ट लस भनेको के हो भनेर म एक्सप्लेन गर्छु। सपोज यो एउटा सोलिड आइरन कोर, यसको क्रस सेक्सनल एरिया यहाँ देखाएको छ, यसको लेन्थ यताबाट देखाएको छ, र यहाँ चाहिँ वाइन्डिङ छ। यो सोलिड कोर हो, पत्र पत्र मिलाएर बनाएको होइन, यो सोलिड कोर हो। ओके, अब यो वाइन्डिङमा टाइम भ्यारिङ करेन्ट पठायो भने यो आइरन कोर भित्र जुन म्याग्नेटिक फ्लक्स प्रोड्युस हुन्छ त्यो टाइम चेन्जिङ हुन्छ फ्लक्स पनि। त्यसैले फ्याराडे लले के भन्छ भने कुनै पनि कन्डक्टरमा लिङ्क भएको फ्लक्स चेन्ज भयो भने EMF इन्ड्युस हुन्छ। त्यसैले यो n नम्बर अफ टर्न्समा मात्र EMF इन्ड्युस हुने होइन कि यो आइरन कोर आफै पनि एउटा कन्डक्टर हो। त्यसैले यो आइरन कोर भित्र पनि EMF इन्ड्युस हुन्छ,
छिटो इएमएफ इन्ड्युस भएको कारणले आइरन कोर भित्रै एउटा करेन्ट सर्कुलेट हुन्छ, जसलाई हामी इडी करेन्ट भन्छौँ। र यो इडी करेन्टले यो आइरन कोरलाई तताउने काम गर्छ। त्यसैले हिट लस हुन्छ आइरन कोरमा। त्यो कसले सप्लाई गर्नु पर्यो त? यहाँ जुन भोल्टेज सोर्सबाट यो करेन्ट सप्लाई गरेको त्यसले नै त्यो हिट लस सप्लाई गर्नुपर्ने हुन्छ। त्यो हिट लसलाई हामी हिस्टेरिसिस लस भन्छौँ। यो हिस्टेरिसिस लस घटाउनलाई मेसिन्स बनाउँदाखेरि सोलिड कोर युज नगरिकन यस्तो ल्यामिनेटेड कोर युज गर्छ। सो एक टुक्रा, दुई टुक्रा, तीन टुक्रा, तीनटा पत्र छ। यो लेन्थ चाहिँ यहाँ अहिले देखाएको छैन। र एक पत्र र अर्को पत्र ल्यामिनेटको बिचमा इन्सुलेटिङ वार्निस, कुनै इन्सुलेटिङ मेटेरियल हुन्छ। सो दे आर इलेक्ट्रिकल्ली आइसोलेटेड। अब इडी करेन्ट चाहिँ प्रत्येक ल्यामिनेसनमा अलग अलग इडी करेन्ट इन्ड्युस हुन्छ। अब यो ठुलो कोरको रेजिस्टेन्स भन्दा यो पातुलो कोरको रेजिस्टेन्स त कम हुन्छ। त्यसैले यो पातुलो कोरमा फ्लो हुने इडी करेन्ट कम हुन्छ। तर हिट लस करेन्टसँग मात्रै प्रोपोर्सनल होइन कि करेन्टको स्क्वायरसँग प्रोपोर्सनल छ। त्यसरी कम करेन्ट सर्कुलेट भएपछि त्यसको स्क्वायर अझ कम भएर ल्यामिनेटेड कोरमा इडी करेन्ट लस कम हुन्छ विथ कम्पेयर टु द टोटल आइरन लस इडी करेन्ट लस इन द सोलिड कोर। र यस्तो ल्यामिनेटेड कोरमा इडी करेन्ट लस कति वाट हुन्छ भन्ने फर्मुला यहाँ दिएको छ। यो रिसर्चबाट फर्मुलेट गरेको हो। के इज सम कन्स्ट्यान्ट whose value depends upon the grade of the iron core. Dm is the peak value of the flux density in the core. त्यसको square. F भनेको frequency of this alternating current flowing through this coil. T भनेको thickness of each lamination in millimeter. र यो vol भनेको volume of the whole iron core. So this is the formula to calculate eddy current loss in the iron core. यहाँ एउटा अब न्युमेरिकल एक्जाम्पल इलस्ट्रेट गरेको छ। यो धेरै सिम्पल एक्जाम्पल हो। म पावर पोइन्ट सेयर गर्छु, तपाईहरु आफै पढ्नुस्। त्यहाँ केही प्रब्लम हुँदैन। बुझेन भने पछि सोध्नु होला। यो न्युमेरिकलमा धेरै टाइम म वेस्ट गरेँ। गाह्रो गाह्रो न्युमेरिकल चाहिँ म स्टेप बाइ स्टेप सिकाउँछु पछि। So this is the second example which is also very simple. So you just practice this. यो तेस्रो एक्जाम्पल यो पनि सिम्पलै हो। अब आजको बाँकी समय म ट्रान्सफर्मरको केही पार्टहरु सुरु गर्छु।